आज हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै छु कमै भएको कारणले गर्दाखेरि मैले यहाँ धेरै सिर्जना लामालाई अगाडि आइदिनु अनुरोध गर्दछु। चन्द्रबहादुर भोले सुनार्जु यसै गरी शर्मिला नवरपुरिया आलोक तामाङ उहाँहरू अलिक छिटो आइदिनु होला यसै गरी गीता तिमिसिना यसै गरी गोपाल मसुर परिवार मैले जुन विश्वासका साथ जुन एउटा दृढ केही साथीहरूको निस्वार्थ पुरा नहुने कारणले गर्दा किनकि गणेश केसी रहेसम्म हाम्रो हाली मुहाली यो पार्टीमा हुँदैन। यो मान्छे स्थापित भयो भने हामी साङ्गठनिक रूपमा पाखा लाग्छौँ किनकि यसलाई जनताले पत्याउँछ। यी यावत कुराहरू मैले छोडेर अब नयाँ सिराबाट नयाँ ढङ्गबाट नयाँ तरिकाले यो गौरवशाली महान पार्टीसँग म आजका मितिबाट समाहित हुने निर्णयका साथ यो मञ्चमा उपस्थित भइसकेछु र प्रवेश गरि पनि सकेँ। आउने दिनमा फेरि पनि यो परिवर्तनलाई संस्थागत गर्न देशमा राजनीतिक स्थिरता र आर्थिक समृद्धि कायम गर्न संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख राज्यतिर देशलाई लैजानको निम्ति अन्य पार्टीहरूबाट माओवादी केन्द्रमा प्रवेश गर्ने लहर निरन्तर अगाडि बढ्नेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु कि नयाँ शक्ति बाबुरामजी भित्रपट्टिबाट विप्लवजी भित्रपट्टिबाट र वैद्यजीबाट ठुलो सङ्ख्यामा अत्यधिक बहुमत साथीहरू अब माओवादी केन्द्रसँग जानुको विकल्प छैन भन्नेमा सहमत भइसक्नु भएको छ र उहाँ गम्भीर अन्तर्क्रियामा हुनुहुन्छ। यो परिवर्तनलाई संस्थागत गर्ने देशलाई आर्थिक समृद्धि र समाजवादतिर लैजाने हो भने माओवादी केन्द्रमा केन्द्रित हुनुको विकल्प कसैलाई पनि छैन। त्यो बोध हुँदै गएको छ तर मेरो चाहिँ वैद्य विप्लव बाबुराम स्वयं नै यहाँ आउनुपर्ने हुन्छ। उहाँहरू हुन त अझै अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्न सक्छ। हिजो अलि धेरै नै के न गर्छौँ भनेर जानुभएको थियो। जनताले त त्यसलाई स्वीकार गरेन, जनताले त्यसलाई अनुमोदन गरेन, गर्न सक्ने कुरा पनि थिएन। जनताले अनुमोदन के गर्यो भने यथास्थितिवादी शक्तिको एकमात्र विकल्प माओवादी केन्द्र मात्रै हो। हाम्रो सङ्गठन व्यवस्थित नहुनु, हामी जनतामा गएर व्यापक रूपमा सङ्गठनको नेटवर्क बनाउने कुरालाई व्यवस्था गर्नु नै मुख्य कारण हो। हाम्रा कमिटीहरू भत्ता हुनु, कमिटीका बैठक व्यवस्थित नहुनु, छलफल राम्रोसँग नहुनु, निर्णय प्रक्रिया ठिक ढङ्गले नहुनु चाहिँ मुख्य कारण हो। अन्त दोष दिएर हुँदैन, जनतालाई त दोष दिने कुरै भएन। हामीले जनतालाई राम्रोसँग बुझाउन सकेनौँ। हाम्रो सङ्गठन अव्यवस्थित र अस्तव्यस्त हुँदा सरकारले गरेका राम्रा काम पनि हामीले यो काम गऱ्यौँ भनेर राम्रोसँग जनतालाई घर दैलोमा गएर बुझाउन सकिएन, बुझाइएन हामीले। त्यसो भएर मैले भने अरूले चाहिँ कुहिएको पिठो बेचे, हामीले चामल पनि बेच्न सकिएन। आशिष राज बस्ने राप्लपाबाट सुरेश घिमिरे एमाले सङ्गठित गोटी खेल कुमार लजनको चपल एघारबाट श्याम